हेलो एन्ड वेलकम तपाईँहरूलाई फेरि पनि स्वागत छ केही नेपाली च्यानलमा. आज पनि म तपाईँहरूको लागि अलिकति डिफ्रेन्ट भिडियो लिएर आएकै छु होइन. ओके, आज भिडियो रहेको छ हाम्रो टाइटल. आजको भिडियोको टाइटल रहेको छ पनौती. पनौती पनौती भनेको यहाँहरूले बुझ्नुभएको होला होइन, हामी अलक्षिण पनि भन्छौँ. ओके, यो भिडियोमा चाहिँ पनौतीको रूप चाहिँ कस्तो कस्तो हुन्छ अनि के तरिकाले चाहिँ लाग्छ भन्ने कुरो चाहिँ देखाउन गइरहेको छ. अनि फुल कमेडी हुनेवाला छ यो भिडियो चाहिँ रहेको छ हाम्रो सागर पाण्डेको भाइको होइन, सागर पाण्डेको. अनि उहाँको भिडियो त अलि रमाइलो नै हुन्छ, सबैले हेरिरहनु भएकै छ होइन. अब यो भिडियो चाहिँ कस्तो छ हामी सँगै बसेर हेरौँ है त. अनि त्योभन्दा अगाडि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोस् र सँगै रहेको बेल आइकनलाई भएको नबिर्सिनुहोस्, जसले गर्दा तपाईँहरूलाई नयाँ भिडियो हाल्ने बित्तिकै एउटा नोटिफिकेसन आउँछ र तपाईँहरूले नयाँ भिडियो सही टाइममा सही समयमा हेर्न सक्नुहुनेछ. र यति भन्दै म भिडियो सुरु गर्न गइरहेको छु. र उहाँको पनौती कस्तो हुन्छ है त. एउटा पुरानो भनाइ छ, कतै हिँड्नुभन्दा अगाडि कालो बिरालोले बाटो काट्यो भने रित्तो गाग्री रित्तो पाल्टी देख्यो भने साइड पर्दैन, पक्कै पनि केही न केही अप्रिय घटना घट्छ. बिरालोले बाटो काट्यो भने रित्तो गाग्री देख्यो भने पनि साइड पर्न सक्छ. तर पनौती हो यो, यसको मुख बिहान बिहानै देख्ने हो भने त त्यो दिन नै बेकार जान्छ. जहाँ गए पनि गडबड मात्रै गर्छ. गाउँकै पनौती नम्बर वान हो यो. आफै पनौती भएर हो क्या. के पनौती हुन्छ त यहाँ. मलाई पनि यस्तो पनौती कसैको छ साइकल छोको मात्रै थियो आवाज चाहिँ. कहाँ गयो त बारीको पाटातिर न. कट्टुमा छेड्यो भने त्यो भन्दा नराम्रो के झन् ल गरिदियो साँच्चै हो कि प्रेसर पनि केटाले गर्दैन. ध्यानले हेर्नु है, यही हो कट्टुमा चाहिँ गर्ने मान्छेहरू के पछि त. पनौती है आज त भेट्न जाने.
Pura exciting sa ta. कस्तो लाग्यो पनौतीको भिडियो? अब ठिकै लाग्यो होला होइन, पनौती हुँदाखेरि अब कस्तो हुँदो रहेछ, आफूलाई त ठिकै होला, अरूलाई चाहिँ कतिको असर गर्छ भन्ने कुरो देखाएको हो। ओके, रमाइलो कतिको लाग्यो भन्नु होला होइन, त्यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने कमेन्टमा गएर भनिदिनु।
होला र कसको भिडियो राख्ने भनेर पनि त्यो पनि भन्दिनु होला भिडियो कस्तो भइरहेको छ त्यो पनि लेख्न नबिर्सिनु होला अन्तमा सब्स्क्राइब पनि गर्नु होला र शेयर पनि गर्दिनु होला यति भन्दै आजलाई